साथी नमस्कार तपाईहरुलाई स्वागत छ डीएल एजुकेशन च्यानलमा र म तपाईहरुलाई आज यस भिडियोमा एडीएसएल राउटर कसरी सेटअप गर्ने एडीएसएल राउटरलाई सुरुमा सेटअप गर्दाखेरि कसरी सेटअप गर्ने भनेर यो भिडियो लिएर उपस्थित भइसकेको छु आशा छ तपाईहरुलाई भिडियोले सहयोग गर्नेछ र यो भिडियो हेरेर यो भिडियो मन परेमा तथा यो च्यानल मन परेमा तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गरी मलाई सहयोग गर्दिनुहुन्छ भन्ने आशा लिएर लिएको छु र आउनुहोस् सुरुमा चाहिँ हामीले एडीएसएल राउटर सेटअप गर्दाखेरि फर्स्टमा चाहिँ राउटरको मुनितिर राउटरको पछाडिपट्टि एड्रेस लेखेको हुन्छ आइपी एड्रेस र युजर नेम पासवर्ड लेखिदिएको हुन्छ त्यसमा चाहिँ जे लेखेको छ त्यो चाहिँ तपाईँहरूले सुरुमा टाइप गर्नुपर्नेछ र मेरो राउटर मेरो ट्रिपल लिङ्कको राउटर छ मेरो राउटरमा आइपी एड्रेस छ 192.168.1.1 अब हेर्न सक्नुहुन्छ तपाईँहरूले यसरी म तपाईँहरूलाई यो राउटरको एड्रेस दिएँ यो भनेको आइपी एड्रेस हो जसमा चाहिँ यो आइपी एड्रेसमा सबैको यो नहुनसक्छ कतिपयको चाहिँ अब अरू पनि हुनसक्छ 192.168.2. पनि हुनसक्छ 1.01 पनि हुनसक्छ अब त्यो चाहिँ तपाईँहरूको राउटरको पछाडि लेखिदिएको हुन्छ मेरो राउटरमा चाहिँ यही छ है त यही छ म यसलाई के गर्छु त लगइन गर्छु यो लगइन गरिसकेपछि एउटा डायलग बक्स खुल्छ जसमा चाहिँ हामीले युजर नेम र पासवर्ड राख्नुपर्ने हुन्छ त्यो युजर नेम र पासवर्ड पनि सुरुमा तपाईँहरूको राउटरको सेटअप गरेको छैन भने नयाँ राउटर छ भने त्यसको पछाडिपट्टि लेखेको पासवर्ड र युजर नेम हुन्छ छैन भने तपाईँले पहिला युज गरेको राउटर हो र अहिले फेरि अर्कोचोटि सेटअप गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ त्यसमा के गर्नुपर्छ त भन्दा तपाईँले के राख्नु भएको छ मेन्टेनेन्समा गएर एडमिन प्यानल के राख्नु भएको छ त्यो राख्नु पऱ्यो यद्यपि त्यो पनि तपाईँलाई थाहा छैन भने तपाईँले रिसेट बटनलाई थिचेर तपाईँको राउटर रिसेट गरेर फेरि यो प्रोसेस अप्नाउन सक्नुहुन्छ र म तपाईँहरूलाई अहिले चाहिँ मेरो राउटर नयाँ हो मेरो राउटरमा चाहिँ एडमिन र एडमिन नै पासवर्ड छ मैले चाहिँ यसलाई के गर्छु लगइन गर्छु यो लगइन गरिसकेपछि यो चाहिँ मैले अब क्लिक गरेँ भने हामीले चाहिँ क्विक स्टार्ट बटनमा थिचेपछि हाम्रो रन विजार्ड सुरु हुन्छ रन विजार्ड सुरु गरिसकेपछि तपाईँले यसमा रन विजार्डमा क्लिक गर्नुपर्नेछ रन विजार्ड गरिसकेपछि नेक्स्ट गरेर यसमा चाहिँ एडीएसएल राउटर अब यो लेखेको हुन्छ अरू केही ध्यान नदिनुहोस् तपाईँहरूले यसमा चाहिँ नेक्स्टमा क्लिक गर्नुहोस् र यसमा गएर टाइम जोन तपाईँहरूले चाहिँ चुज गर्नुपर्ने हुन्छ यहाँ डिफ्रेन्ट टाइम जोन छ त्यसमा चाहिँ तपाईँहरूले जिएमटी 05:45 भएको काठमाडौँ टाइम जोनलाई चाहिँ तपाईँले चुज्नु होला बाई द वे यो काठमाडौँ तपाईँले भेट्नु भएन तपाईँहरूको राउटरमा भने तपाईँहरूले चाहिँ अदर अथवा कोलकाता मुम्बई आसपासको टाइम जोनहरू चाहिँ चुज गर्नुपर्ने हुन्छ नेक्स्ट बटन थिचेपछि तपाईँहरूले चाहिँ अरू केही गर्नु परेन यसमा चाहिँ नेपाल छ भने नेपाल चुज गर्ने छैन भने अदर चुज गर्ने अदर चुज गरिसकेपछि आइएसपी अटोमेटिक आउँछ नेपाल बाई द वे नेपाल छ भने चाहिँ आइएसपी नेपालमा भएको आइएसपी मध्येमा नेपाल टेलिकम चाहिँ तपाईँहरूले चुज गर्नुपर्ने छ एडिएसएलको लागि ओके यसमा चाहिँ कनेक्सन टाइप पिओई यो ट्रिपल पिओई स्ल्यास ट्रिपल पिओए यो चुज गर्नु होला र त्यसपछि तपाईँहरूलाई यो युजर नेम र पासवर्डको आवश्यकता हुन्छ यो युजर नेम र पासवर्ड चाहिँ तपाईँहरूले 2074 सालको भन्दा अगाडिको असार मसान्तभन्दा अगाडिको राउटर के अरे फोनको एडिएसएल कनेक्सन हो भने यो एन्टी हुँदैन एडिएसएल प्लस नम्बर हुन्छ प्लस फोन नम्बर तपाईँहरूको नम्बर होइन फोन नम्बर यसमा हेर्न सक्नुहुन्छ तपाईँहरूले यो अब तर 74 सालभन्दा पछिको हो भने चाहिँ यो एन्टी हुन्छ है 74 साल असार मसान्त पछिको कनेक्सन हो भने एन्टी एडिएसएल एडिएसएल अनि त्यसपछि यतातिर चाहिँ के हो त यो फोन नम्बर हो जे तपाईँहरूले यहाँ टाइप गर्नुहुन्छ त्यही पनि त्यही यो पासवर्डमा पनि टाइप गर्नुहोस् है त टाइप गर्नुहोस् र भिपिआई नम्बर चाहिँ नेपालको लागि 8 हो भिपिआई नम्बर 8 हो भने भिसिआई नम्बर चाहिँ नेपालको लागि 81 हो ओके र कनेक्सन टाइप चाहिँ ट्रिपल पिओई स्ल्यास एलएलसी नै हो ओके र यसरी चाहिँ यो भइसकेपछि तपाईँले चाहिँ के गर्नुहोस् नेक्स्ट थिच्नुहोस् नेक्स्ट थिचेपछि अब यो सेभ भनेर भन्छ ओके सेभ मैले चाहिँ अहिलेलाई यसलाई क्रस गरिदिएँ यसरी चाहिँ अब तपाईँले यो बटनमा चाहिँ यो डायलग बक्समा चाहिँ तपाईँहरूले आफ्नो वाइफाईलाई चाहिँ के गर्ने त होइन वाइफाईलाई डिएक्टिभ गर्ने अथवा एक्टिभ गर्ने भन्ने अप्सन छ म एक्टिभ गर्न चाहन्छु
र एसएसआईडी भनेको चाहिँ तपाईको यो एसएसआईडी भनेको चाहिँ तपाईहरुको वाईफाई को नाम हो वाईफाई को नाम चाहिँ के राख्ने त भनेर यहाँ नेर चाहिँ राख्नु पर्ने हुन्छ मैले चाहिँ यो अहिले अनिल इलेक्ट्रोनिक्स भनेर राखेको छु अ खासमा अनिल भाइकै यो वाईफाई मा मैले प्रयोग गरिरा भएर चाहिँ अनिल इलेक्ट्रोनिक्स राखेको छु ब्रोडकास्ट आईडी भनेको तपाईले वाईफाई ले देखाउने कि नदेखाउने त जस्तो हामीले ब्रोडकास्ट गर्ने कि नगर्ने अरुले हेर्दा मेरो वाईफाई देखिन्छ कि देखिदैन भन्ने अप्सन हो यो ब्रोडकास्ट एसएसआईडी मा तपाईले यस गर्नु भयो भने अरुलाई देखिन्छ म चाहिँ हिडन वाईफाई हिडन गर्ने हो भने चाहिँ यसमा नो गर्छु ओके अनि त्यसपछि इन्क्रिप्सन टाइप चाहिँ तपाईले अब यो दुईवटै अप्सन भएको चाहिँ चोज गर्नुस् यसमा यसमा तपाईले दुईवटै अप्सन चोज गर्नुस् र यहाँ नेर चाहिँ तपाईले स्पेशली वाईफाई को पासवर्ड राख्नुस् चेन्ज गर्ने तिमीले त्यसपछि है यो पासवर्ड चाहिँ अब यहाँ भिजिबल हुन्छ यो पासवर्ड चाहिँ राख्नुस् तपाईहरुले है त अनि त्यसपछि नेक्स्ट अब बटनमा चाहिँ तपाईहरु थिच्नु पर्ने हुन्छ ओके ए नेक्स्ट बटनमा थिचेपछि तपाईहरुको के हुन्छ यो सेटअप कम्प्लिट हुन्छ त्यसपछि सेभ बटनमा थिच्नुस् र तपाईहरुको यो राउटर चाहिँ सेटअप भएको हुन्छ र इन्टरनेटको बत्ती बलेको हुँदैन राउटरमा चेक गर्नुस् चारवटा बत्ती बलेको हुन्छ ओके धन्यवाद मेरो च्यानल हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद र फेरि पनि म अनुरोध गर्न चाहन्छु तपाईहरुलाई यस्ता किसिमका भिडियोहरु हेर्नको लागि मेरो च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला धन्यवाद